जननी जन्मभूमि सा नेपाली मन माटो र चलचित्रको जय होस्। नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म तपाईहरुको साथी अनि कार्यक्रमको सारथी विकास श्रेष्ठ मिलन। कार्यक्रम चलचित्रमा हामीले नेपाली चलचित्र क्षेत्रका नेपाली चलचित्र जगतका विविध पक्षसँग कुराकानी गर्ने गर्छौं। विविध पक्षहरुको विश्लेषण गर्ने गर्दछौं। विशेषतः नेपाली चलचित्रका दर्शक श्रोताहरुमा हामीले चाहिँ कस्तो खालको प्रभाव छ भन्ने खालको कुराकानी गर्नको निमित्त दैनिक रूपमा हामी फोन कल पनि गरेर कुराकानीलाई अगाडि बढाउने गर्दछौं। यसले चाहिँ हाम्रो कुन कस्तो खालको प्रभाव छ अहिले नेपाली चलचित्रको भन्ने कुरामा हामीलाई अलि बढी नजिक बनाइराखेको छ। र आइतबारको दिन हाम्रो निमित्त विशेष हुने गर्दछ कार्यक्रम चलचित्रमा। त्यो किनभने नेपाली चलचित्र क्षेत्रका नक्षत्रहरूलाई आइतबारको दिन हामीले कार्यक्रम चलचित्रमा निमन्त्रणा गरेर उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा लेखकको रूपमा अगाडि आउनु भएर पछिल्लो समय निर्देशनमा अत्यन्तै प्रभाव छाड्न सफल प्रतिभाशाली अनि अत्यन्तै मेहनती निर्देशक नेपाली चलचित्र क्षेत्रको महत्त्वपूर्ण हस्ताक्षर हुनुहुन्छ सुरज सुब्बा नाल्बो। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै आराम छु। कुराकानी कताबाट सुरु गर्ने भनेर नि जहाँबाट जसरी गर्नुभए पनि नेपाली चलचित्र क्षेत्रलाई सुरज सुब्बा नाल्बोले अहिले वर्तमान परिप्रेक्ष्यलाई कसरी हेरिराखेको छ? अब अहिले पहिलाको जस्तो सजिलो छैन। पहिला चाहिँ नेपाली चलचित्र मा चाहिँ एउटा सहानुभूति थियो दर्शकहरूको कि नेपाली सिनेमा हाम्रै दाजुभाइले बनाएको गइदिउँ हेरिदिउँ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन कि सिनेमा आफै नै राम्रो हुनुपर्छ र सिनेमा चाहिँ मिहिनेत गरेर बनाउनुपर्छ र दर्शकहरूले चाहिँ साँच्चै नै राम्रो सिनेमा बनाएको छ कुनै पनि निर्माता निर्देशक कलाकारहरूको एउटा राम्रो चाहिँ तपाईँलाई प्रडक्ट छ भने त्यो चिजलाई चाहिँ दर्शकले साँच्चै नै शिरमा राखिदिनुहुन्छ। जस्तो यहाँनिर जान्न पर्ने पक्ष चाहिँ नेपाली दर्शकहरूले कुनै समय नेपाली सेन्टिमेन्ट लिएर हजुर तपाईँले अनौपचारिक रूपमा पनि भनिराख्नु भएको थियो कि सेन्टिमेन्ट लिएर नेपाली चलचित्र हेर्ने गर्थे हजुर। अहिले त्यस्तो छैन छैन। त्यो हुनु राम्रो हो कि नराम्रो? एकदम राम्रो। किनभने जस्तो पहिला चाहिँ विदेशमा हामी नेपाली सिनेमाहरू चलाउँदाखेरि टिकट काटिदिन्थे फल्लाको दाजु फल्लाको भाइ फल्लाको छोरा फल्ला आयो है सिनेमा लिएर काटिदिउँ $5 $10 तर थिएटर हलमा कोही पनि हुँदैन थियो। 500 टिकट बिग्रियो भने 5 मान्छे मुस्किलले 5 जान्थे। ओहो पहिला त्यति बेला सहानुभूति मात्रै थियो। र म चाहिँ के भन्छु भने हामी सहानुभूतिको पात्र होइनौँ। हामीले साँच्चै नै दर्शकको मन जित्नै चलचित्र बनाउनुपर्छ र त्यो आधारमा अहिले चाहिँ जति नेपाली सिनेमा चाहिँ जुन एउटा फट्को मारेको छ त्यो हिसाबमा चाहिँ राम्रो हो र यस्तै हुनुपर्छ। यदि मैले खराब चलचित्र बनाएको छु भने मेरो चाहिँ हलभित्र चाहिँ एउटा दर्शक पनि आउनु हुँदैन। त्यसो भन्दै गर्दाखेरि यो चिज राम्रो हो कि चलचित्रको हिसाबमा एउटा चलचित्र निर्माताको हिसाबमा मेकरको हिसाबमा त्यो चिज अवश्य पनि सराहनीय होला तर नेपाली सेन्टिमेन्ट बोकेका दर्शकहरूले जब नेपाली चलचित्र हेर्न जान्छन् त्यहाँ थोर बहुत राष्ट्रियता अथवा त्यो चिजको कमी भएर अलिकति हेर्ने दर्शकहरूमा कमी आउने त्यस्तो त केही होइन। त्यस्तो होइन, सिनेमा चाहिँ राम्रा चलचित्र पछाडि पर्दिए भने यस्तो गर्दै गर्दा होइन। यस्तो हो, राम्रा चलचित्र त कहिले पनि पछाडि पर्दैन। यदि थिएटरमा राम्रो असल चलचित्र कुनै पनि निर्माता निर्देशकले बनाएको राम्रो चलचित्र छ भने दर्शकहरू खोजी जानुहुन्छ। आज चाहिँ मिडिया त्यति सशक्त भएको छ होइन। यदि खराब चलचित्र छ भने आउनुहोस् म फ्रीमा पपकर्न पनि दिन्छु मेरो सिनेमा हेरिदिनुहोस् भन्दा दर्शक एकजना पनि आउनेवाला छैन। अवश्य पनि राम्रो चलचित्र हेर्नेवाला छ हजुर, यो सत्य हो। रातो घर कस्तो खाले चलचित्र थियो, भर्खरै प्रदर्शन भयो अनि जस्तो मेरो सिनेमा गुड एभरेज भयो, म कहिले पनि ढाँट्दिनँ र मैले झुटको खेती कहिले पनि गरिनँ। जे छ म स्पष्ट बोल्छु, मेरो शुक्रबारको मेरो इनिसियल राम्रो भएन, एभरेज भयो। त्यसपछि शुक्रबार पिकअप लियो, त्यहाँबाट म गुड एभरेजमा बसेँ कि मेरो सिनेमाले एकदम म फेसबुकमा चाहिँ मेरो करोड क्लबमा गयो भनेर म त्यो झुटो स्टाटस पनि लेखिनँ। हिजोको दिनमा पनि लेखिनँ र भोलि पनि लेख्दिनँ। जे छ दर्शकले जे चिज दिनुभयो मलाई त्यो चिजलाई चाहिँ मैले स्वीकारेको छु। निर्देशकीय पक्षबाट यो दर्शकको पक्षबाट भयो, निर्देशकीय पक्षबाट गुणस्तर को हिसाबमा त्यो चलचित्र गुड एभरेज मात्रै थियो होइन। यस्तो हजुरलाई त्यो सिनेमा एउटा निर्देशकको हिसाबमा
चाहिँ मैले आजसम्म जतिवटा चलचित्र बनाएँ दसवटा चलचित्र निर्देशन गरिसकेको छु ती दसवटा चलचित्रमध्येमा एउटा चाहिँ निर्देशकको कुरो गर्दाखेरि चाहिँ सबैभन्दा सबल सफल काम बनेको छ मेरो यो सब भन्दै गर्दाखेरि नेपाली सेन्टिमेन्ट थोर बहुत भइदिएको भए तपाईँको चलचित्रले अझ राम्रो व्यापार गर्थ्यो कि यहाँनिर राम्रो चलचित्र छुटाउनु भयो नि त दर्शक होइन होइन सेन्टिमेन्ट्स त एक दिन हुन्छ दुई दिन हुन्छ होइन किनभने अब सिनेमा चाहिँ राम्रो बन्नुपर्छ हाम्रो सिनेमा चाहिँ अन्तर्राष्ट्रियकरण हुनुपर्छ होइन त्यो आधारमा चाहिँ सहानुभूतिको खेती चाहिँ लामो समय टिक्दैन जस्तो यहाँलाई मैले मेरो सिनेमा हेर्नु बोलाएँ ल सुरज सरको सेना मैले के भन्नु नभन्नु नराम्रो मुखले राम्रो मुखले त्यो होइन कि साँच्चै नै राम्रो सेनमा भन्नुपर्छ त्यो आधारमा एउटा निर्देशकको रूपमा चाहिँ मैले राम्रो काम गरेको यो सेनमामा सबै चिज राम्रो भयो र पनि काहीँ केही कता चाहिँ जस्तो हजुरलाई भनौँ न पोते बुन्दाखेरि चाहिँ काहीँ केही एउटा सानो गाँठो भयो भने एउटा त्यो पोते छिर्दैन तपाईँलाई काहीँ काहीँ त्यो धागोमा केही गाँठो पो परेको थियो कि मेरो सिनेमामा जुन चाहिँ आगामी दिनहरूमा त्यो गाँठो चाहिँ म फुकाएर नै पोते अथवा सिनेमा चल्नुलाई मैले अलिकति मोड्नेवाला थिएँ कुराकानीलाई तर फेरि यहीँ जोड्न चाहेँ सिनेमा चल्नुको लागि त्यो चलचित्र गुणस्तरीय मात्रै भएर हुन्छ कि अलिकति संयोग पनि चाहिने रहेछ होइन भन्नु त सिनेमा चाहिँ तपाईँलाई भाग्य चाहिँ हुनुपर्छ भन्छ म भाग्यमा पनि विश्वास गर्छु तर भाग्यमा छ भन्दै पनि डोकोमा दुध दिँदा चाहिँ त्यो दुध अडिँदैन आउँदै आउँदैन तपाईँलाई होइन कि यस्तो हजुरलाई राम्रो हुँदा हुँदै पनि सायद म चाहिँ अलिकति पब्लिक सिनेमा चुकेको थिएँ कि होइन या त मेरो सिनेमामा चाहिँ दर्शकहरूले एक तह तब्काका दर्शकले अति धेरै मन पराइदिनु भयो होइन एक तह तब्काका दर्शकहरूले अलिकति बढी भाइलेन्स भयो अलिकति मारकाट बढी भयो किनभने मेरो सिनेमाको उठानै त्यही तर समालोचकहरूले फेरि तारिफ गर्नु एकदम जस्तो त्यो हिसाबमा चाहिँ म मेरो सिनेमा चाहिँ सफल भन्छु जस्तो विदेशमा रिलिज गरेँ विदेशबाट चाहिँ एकदम ऊर्जाशील प्रतिक्रिया पाएँ मैले यहाँ पनि ऊर्जाशील प्रतिक्रिया पाएको थिएँ र जति चल्नुपर्ने त्यो फड्को चाहिँ मार्नु सकेन मार्नु नसकेको कारण चाहिँ सायद हुनसक्छ अब चाहिँ अहिलेको चुनावी माहौलले पनि केही रूपमा चाहिँ असर गर्यो मेरो सिनेमालाई मेरो मात्र होइन म सँगसँगै रिलिज भएका अरू चलचित्रलाई पनि चुनावी माहौलले चाहिँ असर गरेको त्यो चिज चाहिँ स्वीकार्छु म सुरज सुब्बा नाल्बो आफैमा चाहिँ धेरै गुणस्तरीय चलचित्रहरू लेख्ने निर्देशन गर्ने निर्देशक सायद जस्ता चलचित्र बाटोमा फुल जस्ता चलचित्रहरू जसले नेपाली चलचित्र क्षेत्रमा एउटा एक किसिमको ट्रेन्ड सेट गर्यो उदाहरणीय बन्यो त्यो निर्देशकको आफ्नै पृष्ठभूमि त छ धेरै पटक भन्नुभयो होला पत्र पत्रिकामा अनलाइनमा मैले पनि पढेको छु तपाईँले सङ्घर्षको दिन थोरै छोटकरीमा सम्झिदिनु भयो भने फेरि पनि हामीलाई खुसी म 250 रुपियाँ बोकेर काठमाडौँ आएको मान्छे मसँग एउटा विश्वास थियो कि केही गर्छु एउटा ठुलो जस्तो जो मान्छेले खुला आँखाले सपना देख्छ त्यो सपना मात्र पुरा हुन्छ खुल्ला आँखाले देखेको सपना जुन सपना देखेर आजभन्दा 25 वर्ष अगाडि धरानबाट म यहाँ आएँ मेरो श्रीमतीले पठाएर त्यति बेला मैले एकदम खुला आँखाले सपना देखेको थिएँ होइन एक दिन चाहिँ म न्यु रोडमा किङ्सवेमा म मेरो आफ्नो गाडी पार्किङ गरेर म फलाना ठाउँमा जान्छु मेरो सेनमा यसरी चलाउँछु यस्तो गर्छु होइन त्यति बेला मसँग 250 रुपियाँ थियो तर अथा चाहिँ आत्मविश्वास थियो होइन सपोर्ट के थियो काठमाडौँमा काठमाडौँमा त यस्तो हजुरलाई नारायणपुरी चाहिँ मेरो राम्रो साथी थिएटरको उसले बोलाएको मलाई आऊ तिमी केही गर हजुर केही गर भन्यो आए उसले 2-4 जना चिनाइदियो त्यसपछि मलाई त्यो समयमा एकदमै बढी मलाई सपोर्ट गरेको सुभाष बस्नेतजी जो विराटनगरमा हुनुहुन्छ विश्व बस्नेतजीको भाइ उहाँले सपोर्ट गर्नुभयो समुद्र भट्टचन्द दाई जसले चाहिँ मलाई चाहिँ ठुलो भनौँ आर्थिक भारबाट अलिकति मुक्त गराउनु भयो वर्षा खड्कालाई सम्झिन चाहन्छु वर्षा बहिनी जो अहिले बेल्जियममा छन् उसले मलाई सपोर्ट गर्यो दाइ मेरोमा आएर बसिदिनुहोस् अनि स्ट्रगल गरेको मान्छेलाई एक गते एकदमै ठुलो एक गते नआओस् भन्ने हुन्छ किन एक गते बाल तिर्नुपर्ने हुन्छ एक गते होटलको पैसा तिर्नुपर्ने हुन्छ होइन अनि त्यो एक गतेले एकदमै मारमा परेको थियो त्यति बेला चाहिँ मलाई यी हातहरूले मलाई सपोर्ट गरे सपोर्ट गर्यो र मसँग चाहिँ सायद मैले मेरो स्ट्रगलको म धरानमा हुँदाखेरि थिएटरहरू नगरेको भए साहित्य नपढेको भए
चाहिँ एउटा छलाङ मार्न सक्दिन थियो होला मैले हैन त्यो हिसाबमा दुःख गरे दुःखको अनुसार चाहिँ एउटा पल त्यस्तो पल जुन पलमा चाहिँ म बेकार यो क्षेत्रमा आएछु भन्ने पनि लाग्यो कि लागेन हैन त्यो त लागेन मलाई मलाई चाहिँ के थियो भने हैन एक दिन त म पुग्छु आत्मविश्वास थियो हैन म चाहिँ काठमाडौँको स्टलको दिन चाहिँ कहिले नबिर्सिने पहिलो म यहाँ आएको पहिलो दसैँ घर जाने पैसा थिएन होटलमा बस्यौँ होटलमै थिएँ म अनि त्यति बेला मलाई थाहा थिएन कि होटलको सबै स्टाफहरू गाउँ जान्छन् भन्ने थाहा थिएन किन हामी त होटलमै खाना खान्थ्यौँ अनि होटलको साहुले के हुनुहुने चाबी यहाँ छ हामी तिनजना थियौँ त्यति बेला रुममा चाबी यहाँ छ के खानुहुन्छ तपाईँहरू आफ्नो हिसाबमा बाहिरबाट ल्याएर खानु सुत्नु चाहिँ सुत्नुहोस् खाने त समस्या भयो तपाईँलाई एकजना दाईसँग 100 रुपियाँ थियो त्यो 100 रुपियाँले हामी तिनजना 9 दिनसम्म खायौँ अगाडि ढाबा थियो ढाबाबाट त तपाईँलाई रोटी ल्याउँथ्यौँ रोटीमा टन्न नुन हालेर खाएपछि त प्यास लाग्छ तपाईँलाई होइन अनि यसरी 9 दिन चाहिँ गुजारेको टाइम चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ र त्यति बेला त्यो दुःखले चाहिँ अझ बढी मलाई चाहिँ ठोस बनायो बालापनदेखि नै फेरि साहित्यमा त प्रगाढ प्रेम थियो एकदम एकदम म साथीले चोरेको पनि छ एकदम यस्तो म कक्षा 7 पढ्दाखेरि मैले आमा भन्ने म्याक्सिम गोर्कीको आमा भन्ने उपन्यास पढेँ त्यसपछि निकोला अस्त्रवस्कीको अग्नि दीक्षा पढेँ यो दुइटा सृजनाले मलाई चाहिँ मभित्र चाहिँ एउटा होइन केही गर्नुपर्छ भन्ने चिज दियो त्यसपछि धरानमा साथीहरू इनरमा धरान गए आफ्नै एउटा साहित्यिक सर्कल थियो मेरो पुस्तकालयबाट चाहिँ पैसा हुँदैन थियो हामीसँग त्यहाँबाट किताब चोरी ल्याएर पढ्थ्यौँ हामी चोरेका किताबहरूले एकदम ल्याएको यस्तो भयो धरानको मोती स्मृति भवनमा हामी नाटक गर्थ्यौँ रिहर्सल गर्थ्यौँ त्यो यस्तो ठुलो पर्दा लागेको थियो पर्दा खोलेर हेरेको त किताबै किताब त्यहाँ पुस्तकालयबाट चाहिँ भत्किएर 45 सालको भुइँचालोमा भत्किएर त्यहाँ थुका थुपारेको रहेछ अनि त्यहाँ त सड्नुभन्दा होइन यसको हामीले चोरे पनि मैले एकबाट हामी 5-6 जना साथीहरू थियौँ म सन्तोष थेवे राजीव आचार्य यस्तै 5-6 जना थियौँ हामीले बोराको बोरा किताब चोऱ्यौँ यो पक्षलाई हामी जोड्नेछौँ यो कुराहरूलाई निरन्तरता दिनेछौँ केही क्षणका निम्ति गीतको समय भएको है र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ सुरज सुब्बा नाल्बो अत्यन्तै प्रतिभाशाली अनि वरिष्ठ निर्देशक हुनुहुन्छ तपाईँहरूले कुराकानीको निम्बित 4006533 र 4006534 4006533 र 4006534 दुईवटा नम्बर डायल गर्न सक्नुहुन्छ अहिलेको निम्बित गीतको पालो भएको छ म यिनै रमाइला पक्षहरूलाई जोड्दै कुराकानी गर्नेछु अहिलेको निम्ति गीत स्वीकार्नुहोस् झक्कास झापाली रातो घर चलचित्रबाट यो गीत थियो र यो गीत महेश खड्काले सङ्गीत गर्नुभएको शशि रावलको स्वर थियो यसमा र उहाँ चलचित्र रातो घरको निर्देशक हुनुहुन्छ आज हामी उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउने छौँ अब क्रममा सङ्घर्ष गरियो हजुर सङ्घर्षका दिन साहित्यिक पाठ हो तपाईँले सिक्न चाहने जुन जुनुन प्रकट गर्नुभयो क्षण अगाडि त्यो सँगसँगै नेपाली चलचित्र क्षेत्रको कालो पाटो म अलिकति सम्झिन्छु तपाईँको अनलाइनमा या केही अगाडि बोल्नु भएको छ तपाईँले कि एउटा सङ्गीत निर्देशकले तपाईँलाई कुनै ठाउँमा जाँदाखेरि यो पाटोलाई तपाईँलाई तपाईँले भन्दाखेरि अझै अनि यस्तो हजुरलाई जस्तो हिजो हुन त अग्रजलाई चाहिँ जहिले पनि म एकदम मेरो शिरमा राख्छु अग्रजको चाहिँ 10 अवगुण भए पनि अग्रज अग्रज नै हुन् होइन कि मभन्दा अगाडिका चाहिँ अग्रजहरू जस्तो श्रद्धेय तुलसी दाई जसलाई चाहिँ म गुरु मान्छु म तर उहाँको र मेरो सम्बन्ध भनेको एकलव्य र द्रोणाचार्यको जस्तो सम्बन्ध भन्छु म त्यो त्यो स्पष्ट पार्दिनु होइन कि उहाँकोमा लगभग म 1.5 वर्ष काम सिकेँ काम सिक्न गएँ तर उहाँले कहिले पनि काम सिकाउनु भएन मैले उहाँको काम हेरेर नै काम सिकेँ होइन त्यो चाहिँ त्यस्तै गर्नुपर्छ भन्नुभएन सायद त्यति बेला तुलसी दाईले चाहिँ श्रद्धे दाईले चाहिँ ममा त्यो दक्षता नदेखेर नसिकाउनु भएको हो कि होइन त्यस्तै नेपाली चलचित्र उद्योगमा यादव खरेल तुलसी घिमिरे प्रकाश थापा उहाँहरू पछि चाहिँ एउटा ठुलो खाल्डो भयो चलचित्र उद्योगमा त्यो खाल्डो हुनुको पछाडि सायद उहाँहरूले चाहिँ आफ्नो शिष्य
कसैलाई पनि बनाउन चाहनु भएन या त या त उहाँहरूले चाहे जस्तो सक्षम व्यक्ति पाउनु भएन. त्यो इन्डस्ट्रीको एउटा ठुलो खाल्डो हो होइन, जसलाई पूर्ण लामो समय लाग्यो. प्रतिभाशाली निर्देशकहरू लामो समयपछि मात्रै एकदम आए भन्नुपर्छ. त्यो बिचमा आए केही थोरै निर्देशक, त्यो त्यस त्यो बिचमा त एउटा भनौँ खाली ठाउँ भर्ने कामहरू मात्र भए. र त्यसपछि चाहिँ जब मिडिया सशक्त भयो, जब इन्टरनेट भित्रियो, त्यसपछि त हजुरलाई यति प्रतिभावान चाहिँ कलाकारहरू, निर्देशकहरू, लेखकहरू आए. यो चिज चाहिँ आजभन्दा 20 वर्ष अगाडि नै आउँथ्यो सायद नेपाली सिनेमा उद्योगमा, कि हाम्रा स्रष्टाहरूले, हाम्रा अग्रजहरूले चाहिँ आफ्नो उत्तराधिकारी चुन्नु भएको थियो. त्यो एउटा नेपाली चलचित्र क्षेत्रको कालो पक्ष भनौँ, यसलाई यसलाई त्यसरी निम्ट्याउँ. अलिकति मैले चाहिँ त्यो घटनालाई सम्झिन बताइदिनु भयो भने हजुरलाई के जान्न पाउनुपर्छ. होइन, कस्तो भने म चाहिँ के भन्छु भने म राम्रो काम गर्छु, म राम्रो सेना बनाउँछु भनेर अहम गर्नु पाउँछु. तर मैले मभन्दा राम्रो अरूले बनाउँदैन भनेर घमन्ड गर्नु चाहिँ हुँदैन. होइन, हिजो जब म स्ट्रगल गरिरहेको थिएँ, त्यो फर्स्ट फिल्म थियो हजुर, फर्स्ट पहिलो सिनेमा स्क्रिप्ट लेख्नुभएको थियो तपाईले, विशालु भन्ने सिनेमा लेखे, अनि एउटा होटलमा जानुभयो. होइन, त्यसपछिको स्टोरी यस्तो भयो, स्टुडियोमा म्युजिसियन नै भयो, त्यहाँ चाहिँ रेकर्डिङ भइरहेको थियो. पहिलो दिन एउटा लेखकको पहिलो दिन होइन सिनेमा नगरीमा उत्साह होइन कि मुहुर्त भइसकेपछि गीत चाहिँ रेकर्डिङ हुँदैछ, कति ठुलो सपना हुन्छ तपाईँलाई. त्यो बेला चाहिँ तपाईँलाई निर्माता ईश्वर थापा, कृष्णपुन उहाँहरूले चाहिँ अब बेलुका चाहिँ रमाइलो गर्ने भनेर ड्रिङ्क्स ल्याउनु भयो, सबैलाई सर्भ गर्यो. त्यो त्यो एउटा सानो मान्छे जो स्ट्रगल गरिरहेको त्यो भिडमा, त्यो लेखक पनि थियो होइन, म स्वयंले लेखेको सिनेमा कि आफूलाई त एकदम धेरै चाहिँ चाहना हुन्छ नि कि मेरो सिनेमा आइरहेछ, यसो गर्छु भन्ने हुन्छ. अनि त्यहाँ टेबलमा चाहिँ ड्रिङ्क्स सर्भ गर्दाखेरि त्यो हाम्रो सङ्गीतकार महोदयले चाहिँ नाम भनिदिनु, अन्तिममा भन्छु उहाँले के भन्नुभयो भने यो चाहिँ गिलास किन यहाँ यो यसको अगाडि, मलाई त फिल भयो लागिसकेको थियो कि थिएन होइन. अनि त्यसपछि उसले के भने, लेबल मिल्दैन भाइ तिम्रो, हामीसँग बसेर खाने वर्ग छुट्याइदियो. सायद त्यो दिन त्यो सङ्गीतकारले मलाई मेरो लेभल चाहिँ भएन तिमीसँग बस्ने नभनेको भए आज म यो ठाउँमा चाहिँ अवश्य पनि आइपुग्ने थिइनँ होला. म त्यसपछि मैले उहाँलाई भने पनि म एक दिन दाइ तपाईँसँगै बसेर ड्रिङ्क्स गर्ने लेभल चाहिँ बनाउँछु भने भगवान्ले मेरो सुनिदिनु भयो, दर्शकहरूले विश्वास गरिदिनु भयो र यो ठाउँमा आइ पनि पुगेँ म. उहाँ चाहिँ नेपालको चाहिँ 1-10 सङ्गीतकारको नाम लिँदाखेरि उहाँ नै पर्नुहुन्छ फेरि, त्यति प्रतिभावान सङ्गीतकार. उहाँको सङ्गीतलाई त म यति आदर गर्छु, उहाँको सृजनालाई सत्कार गर्छु, तर व्यक्तिलाई चाहिँ म मान्दिनँ. उहाँ चाहिँ त्यति खराब व्यक्ति, सायद त्यो त्यो टाइममा चाहिँ उहाँलाई लाग्यो होला कि यो मान्छे मेरो लेभलमा छैन, राख्नु हुँदैन. तर पछि उहाँले रियलाइज पनि गर्नुभयो कि सरी भाइ मैले गलत बोले पनि भन्नुभयो, सम्बोजित बासकोटाजी उहाँ सम्बोजित बासकोटा होइन, अहिले बोलीचाल पछि सोध्नुभयो मलाई किन त्यस्तो भन्नुभएको भनेर सफल भएपछि. मैले सोधिनँ, सायद एउटा सिनेमा काम पनि गरौँ होला उहाँसँग, तिनवटा सिनेमामा काम गर्नुभयो होला मैले लेखेको सिनेमापछि. त्यो कुरालाई मैले इजी लिएँ, तर त्यति बेला चाहिँ मैले चाहिँ ठुलो रूपमा लिएँ त्यो. र त्यो चाहिँ उहाँले नभनेको भए काठमाडौँमा कैयौँ रात भोकै सुत्थेँ. त्यो भोकै सुत्दाखेरि चाहिँ त्यही कुरोले स्ट्राक गर्थ्यो मलाई होइन, नभनेको भए सायद त्यो भोकको हुँदाखेरि म अरू चिज कम्प्रोमाइज गर्थेँ होला मैले. र उहाँलाई चाहिँ पहिला पनि भनेको छु कि म एकदम ग्रेटफुल छु उहाँमाथि कि उहाँले मलाई त्यति बेला त्यसरी होच्याउनु भयो. त्यतिखेर भोको हुनुहुन्थ्यो, पेट पनि आशाको पनि एकदम होइन, त्यो आशाको त्यो महत्त्वकांक्षाको होइन आकाङ्क्षाहरूको भोक बढी पोल्दो रहेछ कि पेटको? होइन, आकाङ्क्षाको भोक पेटको भोक भनेको त हजुरलाई
तपाईलाई सहन सक्नुहुन्छ भने सहन छ तर एउटा जुन आकांक्षा हुन्छ नि तपाईलाई म यस्तो गर्छु यस्तो त्यो त्यसको भोग त कहिले पनि मर्दैन तपाईलाई त्यति गाह्रो हुन्छ त्यसपछि सुरज सुब्बा नाल्बो सफल निर्देशक कलिन भाषा अत्यन्तै चाहिँ प्रतिभाशाली लेखक पनि भन्नु भनिन्छ सफलतालाई नजिकबाट हेर्नु भयो पनि पछिल्लो समय हजुर के रहेछ सफलता तपाईँको नजरमा मेरो नजरमा त यस्तो हजुरलाई हामी जति उकालो चढ्छौँ त्यति झुक्दै चढ्नुपर्छ झुक्दै चढ्नुपर्छ उकालो चढ्दाखेरि कि म उकालो चढेँ म उभेँ भने त लडिहाल्छु नि होइन र तपाईँ उकालो जानुभयो तपाईँ यसरी उभिनु भयो भने त लड्नु फेरि पछाडि ब्याग झरिहाल्नुहुन्छ नि उकालो चढ्दा त झुक्दै चढ्नुपर्छ त्यसले गर्दा सफलता भनेको चाहिँ हामी जति झुक्दै माथि गयौँ त्यो त्यति नै दिगो रहन्छ सुरज सुब्बा नाल्बोले चढ्ने शिखर सकियो कि अझै बाँकी छ धेरै छ अझै धेरै छ त्यो शिखरभन्दा अग्लो शिखर धेरै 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 शिखर त संसारमा यति यति धेरै छ यति धेरै छन् कि यो त म त भन्छु कि अहिले म पहाड घुम्दैछु साथीहरू हिमाल चढ्दैछन् होइन कि पहाड नै घुमिसकेको छैन मान्छेको आशा र आकाङ्क्षाहरू सकिँदैन सकिँदैन सक्नु लोभ हो कि स्वाभाविक होइन त्यो लोभ भएन भने त यस्तो हजुरलाई कि होइन म त्यहाँ पुग्छु यो यस्तो यो आर्ट भनेको चाहिँ मृग तृष्णा हो अरे कि तपाईँलाई मृग तृष्णा भनेको चाहिँ के भन्छ भने मरुभूमिमा टाढा मृगले चाहिँ तपाईँलाई त्यो पानीको रेत देख्छ अरे कि क्षितिजमा त्यो घाम जस्तो हुन्छ नि त तपाईँलाई त्यसपछि कुद्दै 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 त्यहाँ जान्छ अरे त्यहाँ त फेरि अर्को क्षितिज देख्छ तपाईँलाई होइन अनि फेरि अर्को ठाउँ कुदेर जान्छ त्यसले गर्दाखेरि यो कलाको चाहिँ आकाङ्क्षा महत्त्वाकाङ्क्षा भनेको चाहिँ मरुभूमिमा मृगले देखेको पानी जस्तै हो कति पुगिएछ कतिसम्मको यात्रा गरिएछ अझै कति बाँकी धेरै बाँकी छ यो त सुरुवातै हो यो त एकदम सुरुवातमा हुनुहुन्छ अब नेपाली चलचित्र क्षेत्रको अलिकति तपाईँले गर्नुभएको खाडलको पक्षबाट हेरिहालौँ नेपाली चलचित्र क्षेत्रमा तपाईँले मानेको अथवा तपाईँलाई मनपर्ने निर्देशक कोही हुनुहुन्छ तपाईँभन्दा अग्रजमा जस्तो मलाई म तुलसी दाईको त एकदमै डाई हार्ट फ्यान होइन उहाँबाट मैले केही चिजहरू सिकेँ जस्तो तुलसी दाईको कुरो गर्न चाहन्छु प्रकाश थापाको कुरो गर्न चाहन्छु प्रताप सुब्बाको कुरो गर्न चाहन्छु सायद नेपाली चलचित्र उद्योगमा दुईवटा चिज भयो मेरो चाहिँ मैले बुझ्दाखेरि जस्तो परालको आगो प्रताप सुब्बाजीले बनाउनु भयो जो दार्जिलिङबाट हजुर बनाउनु भयो होइन र त्यसपछि प्रकाश दाईले सिन्दुर भन्ने सिनेमा बनाउनु भयो ओके नेपाली सिनेमा चाहिँ त्यति बेलै चाहिँ वासुदेव तुलसी निरसाले बनाउनु भएको वासुदेव प्रकाश प्रताप सुब्बाले बनाएको चाहिँ हजुरलाई परालको आगो त्यो बाटो त्यो बाटो समातेर नेपाली चलचित्र उद्योग हिँडेको थियो भने साँच्चै नै आज नेपाललाई चाहिँ असल सिनेमा बन्ने देश भन्ने चिन्ह आज आएर नेपाली सिनेमा फेरि त्यही मार्गमा हिँड्दैछ भन्न मिल्छ एकदम अवश्य त्यो बिर्सिएको बाटो अवश्य अवश्य मैले कतै पढ्नु पाएको थिएँ नेपाली सिनेमाले परालको आगो र वासुदेव बनाउँदै गर्दाखेरि मूलधारको सिनेमा जो चाहिँ मनोरञ्जन र कमर्सियल मात्रै नभएर त्यो सिनेमा पक्रिसकेको थियो त्यो समयमा तर पछि बिर्सियो त्यो त्यो बाटो चाहिँ हिँड्नु पर्थ्यो नेपाली सिनेमा चलचित्र उद्योग र विडम्बना त्यो बाटो हिँडेन त्यति बेलाको वासुदेव हेर्नु दोष कसको दोष त हजुरलाई अब जो त्यति बेला चाहिँ चलचित्रको बागडोर ज जसले समातेको थिए उनीहरूकै दोष हो त्यो खालको सिनेमा आज बन्दै गर्दाखेरि दर्शकले त रुचाउनु भयो एकदमै त्यो समय रुचाइँदैन थियो होइन रुचाइएको हो नि त्यो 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 समय पनि ती चलचित्रहरू त कालजयी चलचित्र हुन् र त्यही बाटो हिँड्नु पर्थ्यो आज चाहिँ यहाँले भन्नुभयो जस्तो त्यत्रो वर्ष पछाडि आज फेरि फेरि त्यो वासुदेवकै के अरे निरसाजीको वासुदेवकै बाटो हिँड्न चाहिरहेछ प्रताप सुब्बाको परालको आगोको बाटो हिँड्न चाहिरहेछ तुलसी घिमिरेको दक्षिणाको बाटो हिँड्न चाहिरहेछ दक्षिणाको बाटो तर पछिल्लो समय त कुसुमे रुमाल मात्रै फलो गरियो हेरियो होइन तर वास्तवमा त तुलसी दाईको सेनमा सबै सेनमा उत्कृष्ट छन् तर मलाई लाग्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ दक्षिणा चाहिँ उहाँको साँच्चै नै एकदमै कालजयी मैले पनि एडमायर गर्ने कालजयी कृति हो एउटा निर्देशकलाई र तुलसी घिमिरेलाई प्रष्ट थाहा हुन्छ यो चलचित्रले
यतिको राम्रो व्यापार गर्छ या यतिको राम्रो छाप छोड्छ भनेर हैन अब यस्तो हुन्छ सिनेमाको चाहिँ के भन्छु भन्दाखि सिनेमा चाहिँ आँखाले हेर्ने हो आँखाले बनाउने हो तर सिनेमाको आँखा हुँदैन त्यो कहाँ जान्छ थाहा हुँदैन आँखाको लागि बनाइने हो आँखाको लागि बनाइने हो तर सिनेमाको आँखा हुँदैन त्यो कथा गएर निर्देशकको मस्तिष्कमा त त्यो आँखा हुँदैन त्यो त हामी चाहिँ एउटा आङ्कडा काट्न सक्छौँ होइन यो सिनेमा यो कथा इन्जिनियर जस्तो चाहिँ राम्रो हुन सक्ला है तर यो नै बम्पर ब्लास्ट न त संसारभरिको मान्छेले सिनेमै बनाउँथे नि त बिल गेट्सले त सिनेमै मात्र बनाउँथे नि थाहा भएको भए यो सिनेमाले चाहिँ ल बिलियन डलर कमाउँछ भनेर कसैले चाहिँ किटान गर्थ्यो भने त्यो सिनेमै बनाउँथ्यो यो किटान गर्न सकिँदैन आङ्कडा काट्न सक्छौँ हामी आँकडा काट्न सक्ने प्रकाश थापाले तुलसी घिमरेले बनाएका चलचित्रहरू उत्कृष्ट थिए राम्रा चलचित्र बने पछिल्ला समय बनेका चलचित्रहरू पनि राम्रा भए राम्रा छन् तर त्यतिखेर जुन पक्ष हामीले सिक्नुपर्ने थियो जुन ग्याप हुनुपर्ने थियो तर सिकेनौँ कुन पक्ष चाहिँ सिकेनौँ त्यो यस्तो हजुरलाई कि त्यति बेला चाहिँ हामी सिनेमा चाहिँ कस्तो भने रहरै रहरले मात्र आए त्यति बेला चलचित्र उद्योगमा आउने मान्छेहरू तुलसी दाईले प्रकाश थापाले प्रताप सुब्बाले केलाई चाहिँ उनीहरूले बढी फोकस गरे भन्दा त आफ्नोपनलाई फोकस गरे उनीहरूको मौलिकता भयो मौलिकतामा तर हामीले चाहिँ मौलिकतालाई फोकस गरेनौँ हिजोको दिनमा लामो समय लामो समय कि नेपाली चलचित्र उद्योगको सबैभन्दा कालो पाटो सबैभन्दा ठुलो खाल्डो चाहिँ मौलिकतालाई समातेनौँ र त्यसैको खाल्डो चाहिँ आज पुर्ने काम भइरहेको छ बाटो मुनिको फुल सायदले पनि त त्यो प्रुभ गर्छ नि हाम्रा चलचित्र बन्नुपर्ने भन्ने भन्ने हो है तर ती बनेनन् बनेनन् चलचित्र कस्ता खाले दर्शकको लागि ज्ञान लिने दर्शकको लागि बनाउने मनोरञ्जन लिने दर्शकको लागि बनाउनु पर्ने रहेछ सिनेमा चाहिँ म चाहिँ जहिले पनि एउटै सुगार रटान गर्छु कि जब मैले चाहिँ होइन अब म निर्देशक हुन्छु जस्तो मैले पहिला चाहिँ अंशभण्डार र बाटो हाउडे भन्ने दुईवटा सिनेमा बनाएँ असफल भयो मेरो सिनेमा होइन त्यसको 12 वर्षपछि बाटो मुनिको फुल जब म आएँ कि 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ भन्थ्यो म त्यसरी नै फर्केँ म र त्यति बेला मैले एउटा के अठोट गरेँ भने कि सिनेमा चाहिँ मैले एउटा मोटो बनाउनुपर्छ यदि मैले निर्देशन गर्ने हो भने सिनेमा भनेको चाहिँ मनोरञ्जन विचारको सम्मिश्रण हुनुपर्छ जुन सिनेमाले मनोरञ्जन पनि दियोस् जुन सिनेमाले विचार पनि दिने कोसिस गर्नुपर्छ होइन कि मनोरञ्जनै मनोरञ्जनले मात्र भयो भरिपूर्ण भएको त्यो पनि पूर्ण सिनेमा होइन मेरो लागि अन्तत के को लागि सम्झिने चलचित्रलाई हो फेरि हजुरलाई विचारै विचार मात्र दियो भने किन हेर्ने त्यो सिनेमा चलचित्र हो र त्यो डकुमेन्ट्री हेरे भयो हो सिनेमा भनेको चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि कि एउटा सानो बालक शिशुले चाहिँ हामीले उसलाई गुडिया खेल्नु दिन्छौँ रेलगाडी दिन्छौँ के दिन्छौँ त्यो खेल्दाखेरि उसले जति रमाइरहेको हुन्छ त्यसमा त्यति नै उसको मानसिकतामा वृद्धि पनि आइरहेको हुन्छ कि सिनेमा चाहिँ त्यस्तै हुनुपर्छ माइती घर कुमारी यो चलचित्रको इतिहास हेर्दाखेरि त्यस्ता चलचित्र पछिल्लो समय बने त्यत्तिकै सशक्त चलचित्र कि बन्नु बाँकी छ बने यस्तो हो हजुरलाई कि हामीले हिजोको र आजको समय हामीले तुलना गर्नु हुँदैन हिजो त्यो समयमा जुन चलचित्र सोचे तरिका जस्तो आज र हिजोमा जस्तो मेरै कुरो मेरो सानो इक्जाम्पल दिउँ कि म पहिला चाहिँ धरानमा बस्दाखेरि पिकनिक जानु पऱ्यो भनेदेखि साथीहरूसँग सल्लाह गर्दाखेरि होइन पहिला घरमा सोध्छु अनि बल्ल निर्णय गर्छु होइन घरमा बुवा आमाले चाहिँ एकदम फकाउँथ्यौँ काम गरेको जस्तो गर्थ्यौँ होइन अनि के हो त बाबा मम्मी यस्तो छ पिकनिकको प्रोग्राम छ पर्दैन भनेछु साथीहरूसँग पर्दैन भन्थ्यौँ हामी तर आज चाहिँ बच्चाहरूले सोध्दैनन् म पिकनिक स्पटमा छु मलाई आउनु ढिलो हुन्छ भनेर उहाँबाट फोन गर्छ त्यसले गर्दा समय त्यति धेरै परिवर्तन भइसकेको छ है होइन अनि त्यो आधारमा सिनेमा पनि हिजो जति सिनेमा बने कालजयी चलचित्रहरू छन् आज बनेका चलचित्रहरू जुन नयाँ आउने भाइहरूले बनाइरहेछन् ती पनि कालजयी चलचित्रहरू के बने अब नेपाली चलचित्रले कुन मार्ग लिनुपर्छ हामी अन्तर्राष्ट्रियकरण हुनुपर्छ नेपाली सिनेमा
कि जस्तो भनौ भनेका चलचित्र ठिक छन् अब यसलाई अन्तर्राष्ट्रिय स्तरमा लानु पर्छ भन्ने हो कि विकास पनि जरुरी छ अनि त्यसपछि मात्रै हैन यस्तो चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि नेपाल भरिको नेपालीहरुलाई मात्र बनिन्थ्यो नेपाली सिनेमा हैन त्यसपछि अहिले आएर संसार भरिरहेका नेपाली भाषी नेपाली नागरिक नेपाली दर्शकहरुको लागि नेपाली सेना बन्न थाल्यो संसार भरि फिजेर बसेको नेपाली दाजुभाइहरुको लागि अब संसार भरिको मान्छेको लागि सेना बन्नु पर्छ अन्त त्यो त्यो चाहिँ जस्तो विस्तार एकदम जस्तो हजुरलाई फिलिपिन्सको कुरा गर्नुस् यत्रो सानो ठाउँ छ उसको सेनामा संसार भरि बिक्री हुन्छ कोरियाको चलचित्रहरु बन्छन् कोरिया त होइन भुटानको कुरो गर्नुहोस् होइन भुटानबाट केही बनेका चलचित्र अन्तर्राष्ट्रिय करण इरानको जस्तो श्रीलङ्काको कुरो गर्नुहोस् श्रीलङ्कन सेनमा अन्तर्राष्ट्रिय करण हुन्छ हाम्रो नेपाली सेनमा चाहिँ किन हुँदैन त यहाँ भारतमा तपाईँको साउथ इन्डियाका चलचित्रहरू एउटा स्टेटको चलचित्रहरू त्यो भइराखेको छ अनि हाम्रो चलचित्र हामी चाहिँ कस्तो भयो भने त्यो सम्भव छ कि छैन पहिलो अवश्य असम्भव त संसारमा त्यो मात्र हो नगर्नु नै असम्भव हो कि गर्नु चाहिँ सबै सम्भव हो को निर्देशकले डोराउन सक्छ अब नेपाली चलचित्र क्षेत्रलाई जस्तो मलाई अब अहिले आएको नयाँ भाइहरूमा चाहिँ कालो पोथीको निर्देशक मिन भाइ उमाथि एउटा विश्वास छ मलाई त्यस्तै निश्चल बस्नेत रामबाबु भाइ होइन त्यसपछि हाम्रो निगम धेरै निर्देशकहरू छन् जो चाहिँ नेपाली चलचित्र उद्योगलाई चाहिँ काँधमा बोकेर चाहिँ अब उनीहरूले हिँड्न सक्छ कि उनीहरू माथि चाहिँ मलाई उनीहरूले गरेको कामहरू माथि चाहिँ मलाई खुसी लाग्छ एकदम गर्व पनि लाग्छ कि हुन त हामी चाहिँ चलचित्र उद्योगका चाहिँ चलचित्र कर्मीहरू चाहिँ यति कन्जुस छौँ अरूको प्रशंसा गर्नु होइन तर म चाहिँ पर्दैनौँ तर प्रशंसा गर्नु चाहिँ एकदम कन्जुसियाई गर्छौँ हामी तर म चाहिँ कन्जुसियाई गर्दिनँ यदि नराम्रो छ भने स्पष्ट नराम्रो भन्छु राम्रो छ भने मलाई मन परेको छ भने चाहिँ मन परेको छ भन्छु र हामीले चाहिँ यो चिजको थालनी गर्नुपर्छ एक अर्कालाई प्रमोट गर्नुपर्छ निर्देशक त पानी बराबर गर्छ यहाँनिर होइन हेरौँ हलमा लाग्दाखेरि चाहिँ स्वयं मैले एउटा निर्देशकको सेनमा हलमा लागेको छ भने हलको रिपोर्ट बुझ्नु अर्को निर्देशकलाई हतार हुन्छ कति आफ्नो सिनेमा लागेको हुँदैन होइन त्यसकारणले कति कमाए कति चल्यो त्यसको त्यो हतार हुन्छ त्यो प्रथा चाहिँ अन्त्य हुनुपर्छ कि सकारात्मक सोच लिएर आउनुपर्छ कलाकारको पक्षबाट सुनाइदिनुहोस् कलाकारको पक्षबाट आजको मितिमा तपाईँलाई लागेको प्रतिभाशाली कलाकारहरू जसलाई चाहिँ नेपाली चलचित्र क्षेत्रमा दिगो समयसम्म देख्नुहुन्छ तपाईँ मलाई चाहिँ अब धेरै प्रतिभाहरू छन् जस्तो मलाई राम्रो लाग्ने चाहिँ सौगात मल्ल मेरो वान अफ द बेस्ट आर्टिस्ट होइन सौगात भयो दया राम्रो छ तपाईँलाई त्यसपछि मैसँग काम गरेको हाम्रो गौरव पहाडी राम्रो छ होइन सम्यम राम्रो छ होइन मेनुका त यस्तो ऊसँग जति चाहिँ उसको क्षमता छ त्यो चिज चाहिँ अझै पनि स्क्रिनमा आइसकेको छैन त्यति लामो यसको घोडा हो त्यस्तै धेरै कलाकारहरू छन् जो चाहिँ साँच्चै नै सेना बुझेर पढेर आएका छन् अब चाहिँ हिजोको दिनमा चाहिँ मैले लगभग 100 सेनमा लेखेँ होला एउटा 100 सेनमा लेख्दाखेरि कुनै पनि त्यति बेलाको कलाकारहरूले चाहिँ मलाई मेरो रोल के हो मैले के चिज चाहिँ बुझ्नुपर्छ म त्यो क्यारेक्टरमा कसरी डुब्नु के गर्नुपर्छ कसैले सोधेन नि जग खेल्न पाएपछि भन्ने भयो अब यो पक्षहरू छन् तपाईँलाई आजको फेरि आज सबै तपाईँलाई नेपाली चलचित्रको विषयमा कुराकानी भयो विशेष त तपाईँ लेखक निर्देशक भएको हिसाबमा पनि म त्यतातिर केन्द्रित रहेँ अब भावी योजना के छन् सुरज सुब्बा नाल्बोको अब अहिले सिनेमा बनाउँदैछु गीत रेकर्डिङ भइरहेको छ मेरो जितेन तामाङ लामा महेन्द्र मान श्रेष्ठ उहाँहरू दुईजना हो मेरो साथीहरू उहाँले लगानी गर्दै हुनुहुन्छ त्यसपछि चाहिँ तपाईँलाई अब
अर्को वर्ष मेरो आफ्नै होम प्रोजेक्ट भएर सेना बनाउँदैछु. त्यहाँबाट दुई तिन वर्षपछि चाहिँ लगभग म यो बाटोबाट चाहिँ अलिकति अर्को ट्र्याकमा जान्छु सेनमा बनाउन. कि त्यो सोच एउटा दुई तिन वर्ष लगभग चार वर्ष भनौँ होइन, चार वर्षपछि चाहिँ अब जुन सेनमा चाहिँ हामी हलहरूमा एकदम गोपीकृष्ण कति रिलिज भयो कति लाग्यो योभन्दा पनि चाहिँ अब मैले बाटो चाहिँ चेन्ज गर्नुपर्छ. तपाईँलाई त्यसका निमित्त धेरै धेरै शुभकामना छँदैछ. तपाईँको उपस्थितिले हामी भावनात्मक रूपमा चाहिँ विशेष खुसी भयौँ, विशेष गरेर चलचित्रको अस्तित्वले पनि गौरव गर्ने चिज र तपाईँको उत्तरोत्तर प्रगतिको कामना. धन्यवाद. के भन्नुहोस् अन्तमा? होइन, अब तपाईँसँग कुरो भयो होइन कि नेपाली सिनेमालाई चाहिँ हेरेर कमेन्ट गरिदिनुहोस् होइन, नहेरिकन कमेन्ट नगरिदिनुहोस् र फेसबुकमा चाहिँ स्टाटस लेखेको भरमा नयाँ लगानीकर्ताहरू नआइदिनुहोस् कि मेरो सिनेमाले यति करोड कमायो, मेरो सिनेमाले यति करोड कमायो. मुर्गा नबन्नुहोस् होइन, त्यो बुझिएर मात्र कि एक करोड कलेक्सन भयो भने निर्माताको हातमा 30-35% मात्र पर्छ. एक करोड उठ्यो भने के सम्झिनुहोस् भने 32-33 लाख रुपियाँ आउँछ हलमा बाँड्नु पऱ्यो, डिस्ट्रिब्युटरमा बाँड्नु पऱ्यो होइन, त्यो हिसाबमा आउनुहोस् नयाँ. किनभने मेरो अनुभवमा चाहिँ म के भन्छु भने 80% नेपालीहरू 1 लाखको बिटा चाहिँ मैले आर्जा सम्पत्ति हो भनेर सिरामीमा राख्नु नपाई भित्छन्. सेना बनाउनु आजको दिनमा 1 करोड रुपियाँ लाग्छ होइन, त्यो 1 करोड चाहिँ बुझेर लगानी गर्नुहोस्, नबुझिकन लगानी नगर्नुहोस्. र सिनेमा चाहिँ बिग्रियो भने, सिनेमा चलेन भने पोस्टर त टाढा कुरो, गमको पैसा पनि उठ्दैन. अत्यन्तै रोचक पनि कुराकानी अन्तमा निस्कियो. धेरै धेरै धन्यवाद. धन्यवाद. र कार्यक्रम चलचित्रमा आज हामीले नेपाली चलचित्र क्षेत्रका अत्यन्तै महत्त्वपूर्ण हस्ताक्षर सुरज सुब्बा नाल्बोसँग कुराकानी गऱ्यौँ र नेपाली चलचित्रको विकास उत्थान प्रवर्धन अबको क्रममा हुनुपर्छ. नेपाली चलचित्रको विकास उत्थान प्रवर्धन तब मात्र सम्भव छ जब हामीले नेपाली चलचित्रलाई हाम्रो चलचित्र, मौलिक चलचित्र भनेर सिनेमा घरमा गएर टिकट काटेर सिनेमा हेर्छौँ र राम्रो नराम्रो कुराहरू भन्छौँ. यो चिजले चाहिँ नेपाली चलचित्रको विकास गर्नेछ. नेपाली चलचित्रको जय होस् भन्दै आजको निमित्त कार्यक्रम चलचित्रबाट बिदा लिने बेला भएको छ. आगामी अङ्कहरूमा उमङ्ग गरङहरूको साथ उपस्थित हुनेछौँ. फेरि भेटौँला. नमस्कार.